सबैका भूमिका छन् कि छैन। हामी अरूको मुखबाट होइन विद्यालय सञ्चालन गर्नुपर्छ भने शिक्षकमा आफै स्वतः स्फूर्त हुनुपर्छ। हाम्रा चाहिँ ग्रजेजहरू छन् आफ्ना किसिमका कुराहरू, यस्तो समस्या छ उस्तो समस्या छ, समस्या नभए हाम्रो टाउको पनि जाँदैन। त्यसैले समस्या आउनु भनेको हामीलाई ऊर्जा दिने पनि हो। शिक्षकले गरे हुन्छ, नत्र भए ड्राइभरले जस्तै हो, लगेर खसाल दिउँ पऱ्यो भने तपाईँलाई जहाँ लगेर पनि मारिदिन्छ, त्यसले जानेछ के गर्नु भनेर। त्यसैले गर्दाखेरि गर्ने शिक्षकले हो, अरूलाई दोष लाएर मुक्ति नभन्नु। शिक्षकले चाहेमै हुनिरहेछ भन्ने कुरा चाहिँ कम्तीमा आज भएर म मेरो भूमिकाप्रति क्लियर भएँ जस्तो लाग्छ। पार्ने कि इन्जोय गर्ने त्यो हृदय हाम्रो, शिक्षकले चाहँदाखेरि सबै कुरा गर्न सकिन्छ, तर त्यसका निम्ति समर्पणको आवश्यकता। शिक्षा कार्यालय सहजकर्ता हो, यहाँकै समन्वय गरेर संस्था हो, यो प्रतिपक्षी धारणा राख्नु हुँदैन, यो सिस्टम थिङ्किङ गर्न सिक्नुपर्छ र वास्तवमा शिक्षकले चाहेमा धेरै गर्न सकिन्छ। शिक्षकले चाहेमा गर्न सक्छौँ, हामीलाई पहिला पनि थाहा थियो कुरो, तर बाहिर ल्याउन सकिरहेका थिएनौँ। जब 2067 साल चाहिँ 26 गते डाक्टर विद्यनाथ कोइरालाले यी कुराहरू व्यक्त गर्नुभयो, एक कुरो त हो है, त्यतिखेर पो घैटामा घाम लागेको अनुभूति हामीलाई भयो। विद्यार्थीहरूको लागि हामीले होम टास्क भन्दा यो क्लासरुम एक्टिभिटिजमा प्राथमिकता दिएका छौँ, कक्षा क्रियाकलापमा जोड गरेका छौँ, किनभने गृह कार्य बोझ भन्ने हाम्रो डाक्टर साहबले योभन्दा अगाडि चाहिँ हामीलाई जुन निर्देशन दिनुभएको थियो त्यसको सामान्य हामीले प्रयोग गरेका छौँ। हामी आफै भित्र वास्तवमा धेरै शक्तिहरू रहेछन्, वास्तवमा चाह्यो भने हामी आफैले धेरै कुराहरू गर्न सक्दो रहेछौँ भन्ने कुरा प्राध्यापक कोइरालाको भनाइहरूबाट हामीले बिर्सिरहेको सन्दर्भमा पनि फेरि त्यो भिजुअलबाट पनि हामीले धेरै कुराहरू बुझ्यौँ। स्कुल मात्रै स्कुल होइन, गाउँलाई स्कुल बनाउने हामी अभियानमा छौँ। शिक्षाको शिक्षकहरूलाई राजनीति संरक्षण दिएर गैर जिम्मेवार नबनाउने यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 100% टिचरहरू आइसिटी युज गरेर पढाउँछन् स्कुलमा र हरेक कक्षाभित्र आइसिटीको प्रयोग हुँदो रहेछ। उनीहरू के भन्छन् भने अब केही वर्षपछि अमेरिकनहरू जापानिजहरू हाम्रो देशमा पढ्न आउनुपर्छ। हामीले त्यति फुर्ती लाउँ, पाठ्यक्रम मात्रै होइन स्थानीय पाठ्य पुस्तक पनि यहीँ बनायौँ भनेर चाहिँ भनौँ। अब चाहिँ के भने हिजो राजनीति गर्दाखेरि जे आउनु भएको थियो होला त्यो छोड्नुहोस्, अब त्यो राजनीतिलाई शिक्षा नीतिमा चाहिँ बदलौँ भनेर भन्ने किसिमको सन्देश पनि हो। मेरो अनुभवले के भन्यो भने पढे लेखेको अभिभावकले भन्दा अनपढ अभिभावकले राम्रा सुझाव दिएको पो पाएँ मैले। जीवनलाई 3 भाग लाउँ, बालकमा खेल्यौँ, यो अवस्थामा शिक्षा क्षेत्रमा ध्यान दिउँ, बुढेसकालमा घर आउँछौँ, त्यति हो। त्यो जस ममा होइन, विद्यालय परिवारलाई जान प्रतिबद्ध भएर काम गरौँ। हाम्रो सङ्गठनमा पनि काम नगर्ने शिक्षक राख्न जरुरी छैन। राम्रो नपढाउने मान्छे, विद्यालयमा ठग्ने मान्छे, कक्षा कोठामा ठग्ने मान्छे शिक्षक सङ्घको सदस्य मलाई चाहिएको छ। जो शिक्षक जो विद्यालय आफै राम्रो गरिरहेका थिए तिनीहरूको अभियान हो यो वास्तवमा। त्यसलाई चाहिँ हामीले समातेर त्यसलाई टिपेर त्यसलाई देखाएर त्यसलाई डकुमेन्टेसन गर्ने क्रममा हामी अगाडि बढेकै मात्रै हौँ। अबको छलफल ठाडै कक्षा कोठामा हुनुपर्छ मेरो विचारमा। शिक्षण पेसामा चाहिँ एकदमै बढी समय दिएर लागि पर्नु पर्ने हुन्छ। सम्पूर्ण शिक्षकहरूलाई घचघच्याएको छ, चाहनाहरूलाई पुरा गर्ने लक्ष्य र उद्देश्य प्राप्त गरेको जस्तो लाग्छ। र जिम्मेवारी हुनु पर्यो, शिक्षक आफ्नो पेसाप्रति जिम्मेवारी भएन भने केही पनि गर्न सक्दैन। जिल्लामा हामीले के गरेका छौँ, हामीले गर्यौँ भनेका छौँ, वास्तवमा के हो त रियालिटी? समग्र सबै जिल्लाहरूको चुनौती भए पनि मकवानपुरको पनि हामीले चाहिँ प्रमुख चुनौतीको रूपमा राखेका छौँ। जागिर खाने काम हो भने छोडिदिनुहोस्, किनभने तपाईँको कष्टमा बच्चालाई बिगार्नु पाइँदैन। रेसेर आउने यत्रो बेला पैसा ठगेर खाए, नपढाइकन खाए भनेर जनताले जुन दिन मेरो कानमा भन्छ नि त्यो दिन मेरो जिन्दगीमा चाहिँ पढाउनु पर्ने दिनको अन्त्य भन्ने मैले ठान्दछु। मणिराज भाइ भन्दा नै पछाडि रहेछु, मैले सिक्नु पर्ने अझै धेरै रहेछ। मेरो जिम्मा भनेको जति मेरो विद्यालयमा बच्चाहरू आए त्यसको भविष्य मेरो हातमा छ। हामी ट्रेडिसनल छौँ, परम्परावादी छौँ, नयाँ बाटो नयाँ ढङ्ग नयाँ शैली नयाँ मेथडमा जाँदाखेरि के हुने हो भन्ने एक किसिमको हामीलाई डर छ। त्यो डरलाई मनबाट भगाएर हामी आम थाल्यौँ भने त्यो सजिलो बाटो हो भन्ने मेरो अनुभवले त्यो भन्यो। त्यसमा राम्रो बिउ रोपौँ, प्रतिफलको आश गरौँ, हामी प्रोफेसनल डिभोसन देखाउँ। कोही एमाले भएका छन्, कोही माओवादी भएका छन्, कोही राप्रपा भएका छन्, हामी त्यसबाट कसरी मुक्त हुन सक्ने? यसरी कक्षामा महिला प्रतिको पोजिटिभ एटिट्युडको खाँचो छ। हाम्रो कर्तव्य दायित्व निर्वाह गर्न सकेनौँ भने हामीले पाएका वृत्ति विकासका कुराहरू पनि धराममा पर्न सक्छ। कोही पनि साथीहरू म आज अप टु डेट शिक्षक हुन सक्दिनँ भने प्लिज, अरू धेरै पेसा छैन भनिदिन एकदम सजिलो छ। के कारणले भएन भन्ने हामी कहिले पनि खोज्दैनौँ कि। यसमा त्यस्तो अभिज्ञत बनाउने हामी पनि हौ, तथ्याङ्कै बिग्रियो भने होइन है। फेरि मैले आधारभूत कक्षालाई कसरी
बलियो बनाउने हेडमास्टरले चाहनु पर्छ अनि मात्र त्यहाँ शिक्षकले चाहन्छ। तर एउटा कुरा तपाईले के गर्नु पर्छ अठोट गर्नु पर्यो भने चाहिँ त्यो चाहेर भन्ने शब्दहरू चाहिँ तपाईको चाहेको रहन्छ हो पनि दे बिग्रेका गल्ती भएका ठाउँ पक्कै पनि राम्रा मान्छेले बिगारेका छैनन्। त्यो कुनै राम्रो मान्छेको धर्म हुँदैन। एकदेखि दससम्म उसले त्यहाँ पढाएको छ, त्यसपछि क्लास टूमा पनि पढाएको छ, त्योभन्दा अगाडि मोर्निङमा कता क्याम्पस क्याम्पस धाएर पढाएको छ भने त्यो शिक्षकले आफ्नो कक्षामा गएर कतिको प्रभावकारी ढङ्गले पढाउन सक्ला। तपाईँ भैँसी होइन, गाई होइन, गोरु होइन, कुखुरा होइन, बाख्रा होइन, तपाईँ राम्रो चाहिँ तपाईँ शिक्षक हो, विवेकवाला मान्छे हो, मेरो अनुमान मै गर्न सक्छु भन्ने चाहिँ देखाउँ। अहिले एसएलसीको धेरै नतिजा राम्रो देखिएका विद्यालयहरू प्रस्तावित विद्यालय छन् जहाँ पुराना शिक्षकहरू हुनुहुन्न, जहाँ राहत पिसिएफका शिक्षकहरूले धानी राख्नु भएको छ, हामी चिन्तित हुनुपर्ने अवस्था पनि आइपरेको छ। स्वाभाविक रूपमा हामीले अपाधिकारका कुराहरू अगाडि सारिरहँदाखेरि हाम्रो उत्तरदायी उत्तरदायीको जिम्मेवारीलाई पनि हामीले बिर्सन हुँदैन। बाहिरबाट चाहिँ प्रहरीहरूलाई राखेर अनि त्यसपछि त्यो सुरक्षा चाहिँ विद्यार्थीहरूलाई चाहिँ जुन किसिमको अवस्था सृजना गराउने किसिममा शिक्षकहरूले हामी आफै चाहिँ विद्यालयमा हाम्रो परीक्षालाई भर्यारित गराउन चाहिँ हामी सक्यौँ भने त्यो बाहिरको कुराहरू अरूतिरबाट चाहिँ कुनै किसिमको सहयोग लिन परिस्थिति आउँदैन। नेपालको सामुदायिक शिक्षा बिग्रिनुको मैले भन्ने गरेको छु 75% कोर्स चाहिँ हामीले लिनुपर्छ। हामी शिक्षक 25% अरू कुरा हो। अहिले आर्थिक रूपले भौतिक रूपले नेपालको सामुदायिक विद्यालयहरू कमी छ भन्ने मलाई लाग्छ। शिक्षक शिक्षक बिचमा एकदमको वृद्धि भएन भने निश्चित हामीले जतिसुकै ठुला कुरा गरे पनि विद्यालय राम्रो गर्न सक्दैनौँ। वस्तुनिष्ठ भएर हाम्रो भूगोल हाम्रो डाइभर्सिटी हाम्रो आवश्यकता निर्देश भन्छौँ नि हाम्रो आवश्यकता यी सबै कुरालाई हेरेर एउटा मोडल हामीले तयार गर्न खोज्न सकेको विद्यालयमा राम्रो गर्नै पर्छ। हरेक शिक्षक हाम्रो विद्यालयको कर्म टिचर हो भन्ने हामी विश्वास गर्छौँ। विद्यार्थीको अनुशासन भङ्ग हुने हो कि नयाँ पाठ्यक्रम सहित नयाँ योजना सहित 35,000 शिक्षकदेखि 40,000 नयाँ अनुहारको चाहिँ एक वर्षभित्र तयार गऱ्यौँ भने साँच्चीकै शिक्षामा प्रतिस्पर्धा ल्याउन सक्छौँ। भाषण गरेर अभियान सार्थक हुँदैन। हामीले आफूलाई परिवर्तन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो अभियान सार्थक हुनेछ, सफल हुनेछ। म कक्षा 5 कक्षामा पढ्दाखेरि मेरो लक्ष्य म टिचर हुन्छु भनेर सबैभन्दा बिग्रेको ठाउँमा पुगौँ, त्यो बिग्रेको ठाउँलाई मैले बनाएर त्योभन्दा पछाडि मेरो लामा होस् भन्ने मेरो लक्ष्य थियो। म 5 कक्षामा पढ्थेँ र गर्दै जाँदा त्यही अवसर भेटेँ। मैत्री वातावरणमा सामग्रीहरूसँग खेली खेली सिक्ने अवसर पाउँछन्। यो विधिमा हामी पुरा सामग्रीको प्रयोग गरेर सिकाउँछौँ। हामीले दुई वर्ष लगातार इङ्ग्लिस मिडियममा विद्यार्थीहरू उत्तीर्ण गर्न सफल भएका छौँ। हाम्रो लागि चाहिँ छनौट के भन्नुहुन्छ भनेदेखि हामी प्रभावकारी महान शिक्षक भएर बस्ने कि लुइरे मास्टर भएर मात्रै बस्ने त्यो हाम्रो छनौटको कुरा हो। हाम्रो आउटपुट हेर्ने भनेको एक आउटपुट पेजसम्मको एसएलसी भन्दा पाए अरूको आउटपुट हेर्नुपर्छ। धेरै विद्यार्थीहरू फेल भइरहेको छन् र उनीहरूको आत्मविश्वास र मनोबल चाहिँ अहिले घटिरहेको छ भने यस्तो अवस्थामा टिचरहरूले चाहिँ आफूले के गरेमा के टिचरहरूले हामीलाई बढी प्रोत्साहन गरेमा चाहिँ हामीले चाहिँ त्यो एसएलसीलाई राम्रोसँग उत्तीर्ण गर्न सक्दछौँ। सिक्ने चाहेन गर्न सक्छन् होइन, चाहेर पनि स्थानीय लेभलका जनताहरू र कम तलबका मेहनत शिक्षकहरूले गरेको थिए। म पनि एउटा शिक्षक हो तर पिँढी शिक्षक हो, प्राविलाई कसैले हेरिँदैन। जिल्ला शिक्षा कार्यालयले पनि नाविका प्रहरको मिटिङ राखिन्छ प्राविको खै अनि गणस्तरीय शिक्षा हासिल हुन्छ के हामी ठगै हो त हामीले चाहेकै होइन त
प्रश्न एकदम गम्भीरतापूर्वक उठ्छ। विद्यार्थीले चाहेमा भित्ताले पनि सिकाउन सक्छ। जो अगाडि छ, जो सरको नारा लगाउँछ, जसले चाहिँ विरोध गर्छ, उ मात्र शिक्षाको अगाडि परेको हुन्छ। जुन मेहनत गरेका छन्, 24 घण्टा विद्यालयमा लगानी गरेका छन्, त्यस्ता साथीहरूको शिक्षा मूल्यांकन भइरहेको छैन। शिक्षकले चाहेमा जिल्ला शिक्षा अधिकारीले गर्न सक्छन्। टिचरले गर्दै नगरेर भएर भन्न खोजेको होइन, एकनाशले भएको छैन। राम्रा अभ्यासहरूलाई हामी समातौँ र आफ्नो परिवेशमा, आफ्नो वातावरणमा त्यसबाट के कुरा सिक्न सक्छौँ। यहाँ हामीले सङ्घ सङ्गठनले राजनीति गरे भनेको एकदम राजनीति गरेका छौँ। हामी सामुदायिक विद्यालयको शिक्षाको सुधारको निम्ति तपाईँ सदस्यहरू स्कुलभित्र क्रियाशील भएर लाग्नुहोस्। हामीहरू धेरै कुरा सिक्यौँ। यो त अत्यन्तै स्वागतयोग्य लाग्यो कार्यक्रम त, किनभने यस्तो खालको कार्यक्रमहरू गाउँघरको पछाडिको क्षेत्रमा पनि अझ विस्तार गर्न सके अझै राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ। ध्यान दिनेहरूलाई कार्यक्रम उपलब्धिमूलक नै छ। अहिले नेपाल सरकारले चाहिँ जुन सुविधाहरू दिएको छ, यही सुविधाभित्रै पनि हामी सुधार गर्न सक्छौँ, शिक्षक लाग्यो भने गर्न सक्छ भन्ने कुरा प्रमाणित चाहिँ भएको जस्तो मलाई लागिरहेको छ। एकदमै राम्रो लाग्यो, नमुना विद्यालयहरू बन्नको लागि होइन, हामीले ठुलो प्रयास गर्नुपर्ने रहेछ। यो कार्यक्रमले एउटा इँटा थपेको छ सामुदायिक विद्यालयको गुणस्तरको लागि, र यहाँ जुन स्याम्पलिङको रूपमा चाहिँ राम्रो काम गरेका असल विद्यालयहरूको जुन रिपोर्टिङ हेर्न पाइयो, त्यसले पनि अत्यन्तै प्रभावित भएको छ, दिल छुएको छ, र विद्यालयमा अझै फर्केर राम्रो काम गर्ने प्रेरणा जागेको छ। राम्रो राम्रो सफलताको कुराहरू छ, तर एउटा स्कुलभित्र नै लुकेर रहेको छ, त्यो कुरा किन एक आपसमा हामी आदान प्रदान गर्ने। यो सरकारले किन पाठ्य पुस्तक बनाउँछ? अरूले बनाइदिए पाठ्यक्रम पढाइदिने हामी हली घोटाला होइन, उनले चाहिँ एउटा खाका दिने हो, हाम्रा कुरा हामीले गर्छौँ। यदि शिक्षक वर्गहरूले कुनै पनि विद्यार्थीको भावनालाई बुझ्न सकेमा सायद त्यो विद्यार्थीको भविष्य सायद सुनाउनु हुन सक्छ। पावर पोइन्टमा मात्रै लिएर गएर हामीले लेक्चरै मेथड गऱ्यौँ भने पनि स्थितिमा सुधार आउने रहेछ। हाम्रो चाहिँ चारवटा बुन्द अब तिनवटा बुन्दमाथि चाहिँ छलफल गरेर चाहिँ सुझाव ल्याएको छ। सबै कुरा हामी उहाँबाट लियौँ, भोलिको दिनमा अब पालो तपाईँहरूको सहभागीहरूको हो, त्यस कारण अलिकति घोत्लेर सोच्नुहोस्, आफ्नो स्कुलको बारेमा सोच्नुहोस्, के गर्दा राम्रो हुन्छ। फेरि कुरा ताजा रूपमा ल्याइदियो, अत्यन्तै राम्रो लागेको छ। अभियानकै रूपमा आए जस्तो लाग्यो, यो अभियानकै रूपमा चाहिँ देशव्यापी रूपमा अगाडि बढाउन सक्यो भने अब यो चाहिँ एकदम उपलब्धिमूलक नै देखेँ। यसको रिजल्ट पनि हेर्न पायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। विद्यार्थी, अभिभावक, शिक्षक सम्पूर्णलाई सहयोग पुगेको छ। कुरा गरिखाने शिक्षा मात्रै बन्यो, गरिखाने शिक्षा भएन, उत्पादनमुखी शिक्षा भएन। भन्न र गर्न अनि धेरै अप्ठ्यारो कठिन हुँदो रहेछ, भने जस्तो चाहिँ गर्न चाहिँ अब गाह्रो हुन्छ, गर्नको लागि चाहिँ समर्पण हुनुपर्छ। यहाँ जो सबभन्दा फर्स्ट डिभिजन राम्रो हुन्छ त्यो हाम्रो देशको विदेश जान्छ, जो सेकेन्ड डिभिजन हुन्छ जसले अलिअलि गर्छ उसले चाहिँ ब्युरोक्रासी, जो कि तपाईँको सरकारी कार्यालयमा नोकरी खान्छ, जो थर्ड डिभिजन हुन्छ त्यसले अनि राजनीतिका पछाडि लागेर ऊ टिचर हुन्छ। त्यो निशुल्क भएर हामी समुदाय शिक्षा अगाडि बढाउन, प्रभावकारी बनाउन सक्दैनौँ। म प्रश्न गर्न चाहन्छु, यहाँ यतिजना शिक्षक हुनुहुन्छ, तपाईँहरूले पढाउँदै विद्यालयमा तपाईँहरूका बालबच्चा कति छन्? हामी शिक्षक आफै लगनशील नभएसम्म अथवा व्यवस्थापन समितिका पदाधिकारी लगनशील नभएसम्म हामी कसैले पनि बाहिरबाट आएर जादुको छडी घुमाएर यो शिक्षाको गुणस्तर उक्सुनेवाला छैन। हामीसँग जहिले पनि यो माथिल्लो तहको स्कुल भयो भने राम्रो हुन्छ भन्ने मनोभावना छ, हामी त्यो मनोभावनाबाट मुक्त हुनु पनि जरुरी छ। बाजुरा जिल्लाका लागि यो एउटा नौलो र एउटा यो शिक्षाका लागि गुणस्तरीय शिक्षा विकासका निमित्त सुहाउँदो पनि कार्यक्रम भएको हुनाले एकदमै अत्यन्तै राम्रो लाग्यो। हामीले पनि आफ्नो विद्यालयमा अब यस्तै यस्तै अब
विभिन्न समुदायहरूलाई परिचालन गरेर अभिभावकहरूलाई परिचालन गरेर यस्तै विद्यालयहरू बनाउँछौँ भन्ने आशा गरेका छौँ। विगतमा चाहिँ यस्तो चाहिँ प्रोग्रामहरू हामीले देख्न पाएका थिएनौँ, सुन्न पाएका थिएनौँ। आखिर चाहिँ अन्य जिल्लाहरूको चाहिँ अनुसरण गर्दाखेरि यो जिल्लामा पनि हामी शिक्षकहरू सबै चाहिँ यति भइदियो भने आज निश्चित रूपमा चाहिँ शिक्षा स्तरमा चाहिँ एकदमै छिटो नै छिटो चाहिँ फड्को मार्ने चाहिँ अवसर चाहिँ मिल्दो रहेछ। हामी पनि यहाँबाट बाहिर निस्कँदा अब हाम्रो गाउँतिर गर्छौँ भन्ने अलिकति साहस बढेको महसुस भयो। समय सापेक्ष र सान्दर्भिक लाग्यो। यो सुकिरहेको बिरुवामा पानी हाले जस्तै हुने थियो, यसलाई अझै हामीले त्यो के भन्छन् ग्रास लेभलमा अथवा यो विद्यालय क्षेत्रहरूमा पुर्याइदिएको भए अझै इफेक्टिभ हुने थियो। शिक्षकभित्र भएको कुरा बाहिर ल्याउन सकेमा चाहेको रिजल्ट ल्याउन सक्दो रहेछ भन्ने खालको शिक्षक मित्रहरूलाई आत्मविश्वास बढेको छ। अपेक्षाको कुराहरू राखिदिनु हुनको लागि हामी लाग्यौँ भनेदेखि ती थुप्रै समस्याहरूलाई घटाउन चाहिँ सक्छौँ। अनि यहाँ सिकेका कुराहरूलाई घर हल्का हल्का ढाकाहरू किन्छौँ। यहाँको शिक्षकले के गरेका छन् कुन हरेक क्रियाकलाप हरेक राजनीतिक क्रियाकलापमा चाहिँ शिक्षकहरू अग्रस्थानमा छन्। हरेक व्यापारिक उमा जडीबुटी व्यापारमा एक नम्बर शिक्षक छ, ठेक्कापट्टामा एक नम्बर टिचर छन् है, सङ्घ संस्था चलाउनमा एक नम्बर टिचर छन्। अब तपाईँले चाहिँ कार्यक्रम पनि त्यस्तै ल्याउनु भयो कि चाहेर गर्न सक्छन्। अब बाँकी के छन् हजुरहरू गर्नु होला, अरूले चाहेपछि वर्ष दिन शिक्षकले चाहे एकै छैन भन्ने छ नि त। हो त्यो सही कुरो हो। पढाइ संसारको कुनै स्कुलमा पनि पढाइ भनेको गएर टिचरले लेक्चर दिएर भट्याएर आउने होइन नि। तपाईँको खराब काम गर्ने सरहरूलाई बमको ताली बनाउँछ, आउने असल सरहरूलाई मेरो मालाको ताली छ। शिक्षकहरूमा स्वयं यो आत्मस्वाभिमान जागेको छ यसले। कतिपय ठाउँमा त तयारी गरेर गर्छौँ, अब मुकुमा हामी कार्यक्रम गर्दैछौँ। यो जुन आज यहाँहरू जस्तो दर्शक चाहिँ हामीले कम्तै पाउँछौँ, अन्त चाहिँ कार्यक्रममा सहभागीहरू यस्तो भाइ बहिनीहरू, त्यसपछि अभिभावकहरूको यो उपस्थिति, यसरी आफ्नो छुट्टीको समयमा पनि पढाइ राख्ने सरहरू सर मिस पाइँदै एकैपटक जम्मा गर्ने एउटा अवसर प्राप्त भयो। त्यसै कारणले हामी तपाईँहरूको माझमा छौँ यो कार्यक्रममा लिएर। यो सार्वजनिक विद्यालय फेल हुँदाखेरि सबैभन्दा घाटा लाग्ने व्यवसायिक समूह भनेको शिक्षक नै हो। जग राम्रो भएन भनेदेखि माथि घर जति चटक्कै बारे पनि त अब त थाम्दैन अघि। धेरै जसो विद्यार्थीहरू होला, 99% विद्यार्थीहरू त सरहरूले भनेको त मान्छन् नि। राम्रै उपलब्धि हुने जस्तो मानियो के अरे। अब अन्तर्क्रिया, अब छलफल विद्यार्थी अभिभावक शिक्षकहरू बिचमा हुँदाखेरि राम्रै लाग्यो। र यहाँ तिनै समुदायको विद्यार्थी शिक्षक र अभिभावक तिनैको सम्बन्ध राम्रो भयो भने पक्कै तपाईँले देखाउनु जस्तो भिजुअल एउटा सम्बन्ध पनि त्यस्तै हुनसक्छ। शिक्षक साथीहरूले सहयोग गर्नुहुन्छ। अनि यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कुराको एउटा वास्तविकता चाहिँ व्यवहारमा परिणत हुँदै गरेको ठाउँ हो भनेर साथीहरूलाई मैले कुन हदसम्म सञ्चार गर्न सकेँ भन्ने कुराको पनि तपाईँहरू आखिरमा प्रमाणको रूपमा आउनुहुनेछ भन्ने मेरो अपेक्षा छ। बच्चाहरूलाई तपाईँ भन्नुहोस्। हामीले गुमाएको सबभन्दा ठुलो गुमाई हाम्रो के रहेछ भने पेसागतहरूमा शब्द रेखामा आयो उसले भनेको कुरा राम्रो तरिका हो, किनभने यहाँ बनाएको गुणस्तर अरू दिन त्यो गर्न सकियो भने गुणस्तरीयता कुरो हुन्छ। केटाकेटी कति प्रगति गरिरहेको छ, कति
इक्वेसन त कसैले सिकेको हुने रहेछ भने चाल पाउँछ विद्यार्थीले मैले इक्वेसन गर्नु पर्यो एसेसमेन्टले देखाउँछ नि तपाईँको होइन राई गाउँ घोषणा पत्र 2070 भनेर केही बुन्दागत उल्लेख गरेका छौ ती कुराहरूलाई मनन गर्न चाहन्छौ यो ब्यानरमा के लेखेको छ शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कुरा अहिले आएको छ भने भोलि हामीले आज 22 वटा प्रतिबद्धता हामीले चाहिँ गरेका छौँ यो गरेका कुराहरू कति पनि गरेनौँ भनेपछि यही ठाउँमा फेरि अभिभावकलाई उपस्थित बनाएर तर शिक्षकले चाहेनन् र गरेनन् भन्ने कुरा आउन सक्छ हामीले अब यो बाटोतिर हेर्नु पर्छ यस्तो खालको चाहिँ शिक्षकहरूलाई चाहिँ उत्प्रेरणा जगाउने खालको कार्यक्रमहरू चाहिँ बेला बेलामा हुनु एकदम आवश्यक छ एकदम राम्रो छ सर यो झनै अझ एकदम अभिप्रेत हुने मौका पाएको छ यो आज जुन देखाउनु भयो भिजुअलाइजहरू जुन देखाउनु भयो नि भिजुअलहरू त्यसले त झनै के भन्नु सर अब देखेर पनि धेरै कुरा सिक्ने मौका पाएको छ क्या सर आजको बाटो धन्यवाद अस्पताल सर आज यो राई गाउँको यो सूर्यमा यो कार्यक्रम सञ्चालन गरियो कस्तो लागिरहेछ सर यो भिजुअलहरूले गर्दाखेरि जस्तो एक र दुई कक्षामा चाहिँ ग्रेड टिचिङको लागि पाठ्य पुस्तकको आवश्यकै नपर्ने महसुस मैले चाहिँ गरेँ यो सब हामीले जान जाने हो कि न अन्जानमा हो कि जानेर भए पनि हामी चाहिँ शैक्षिक सामग्रीहरूको चाहिँ प्रयोगमा त्यति चाहिँ गरेका थिएनौँ अबको चाहिँ आजको यो तालिमबाट चाहिँ वास्तवमा एउटा शिक्षकले एउटा विद्यालय सुधार्नको लागि हरेक सम्भागको रूपमा शिक्षक एउटा सामाजिक परिवर्तनदेखि लिएर एउटा अभिभावकहरूसम्म एउटा गाउँसम्म सम्पूर्ण परिवर्तन गर्नको लागि शिक्षकको चाहिँ ठुलो हात रहेछ भन्ने कुरो चाहिँ थाहा पायो यो कार्यक्रममा हामीले धेरै कुराहरू नयाँ नयाँ प्रविधिबाट शिक्षण सिकाइ गर्न पायौँ होइन अनि त्यसमा भाग लिन पायौँ अनि हामीले यसरी नयाँ नयाँ प्रयोग विधिहरू खोज अनुसन्धान गरेर बच्चाहरूलाई सिकाउन सकिँदो रहेछ भन्ने धेरै ज्ञान पाएँ शिक्षकले चाहँदा शिक्षकले नगरे कसले गर्ने जसले राज्यको ढुकुटीबाट राज्यले तिरेको रकमबाट उसले त्यो जागिर खाएर उसले त्यो खालको जिम्मेवारी लिएको छ भने त्यो जिम्मेवारी निर्वाह उसले नगरेर कसले गर्ने त्यस कारणले शिक्षकले चाह्यो भने सक्छ सक्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ शिक्षकले चाह्यो भने थुप्रै गर्न सक्छ भन्ने चाहिँ एकदमै ठुलो विश्वास हो विशेष गरेर चाहिँ रोजेर भन्दा पनि खोजेर जागिर खाएको अवस्था छ र यो विद्यालय परिचालन समितिले आफ्ना मान्छेहरू घुसाउनतिर लाग्ने यसमा चाहिँ अलिकति चाहिँ राजनीतिक गरेर पनि छ रोल्पामा शैक्षिक संस्थाहरूलाई राम्रो बनाऊ अरूहरू राम्रो सिक्नको लागि रोल्पामा कसरी भित्र्याउने त्यो हिसाबमा हाम्रा विद्यालयहरूलाई रूपान्तरण गरौँ त्यो भूमिकाको खोजी हामीहरूले गरौँ भन्ने अनुरोध छ हामीले हाम्रो जिम्मेवारी कहिल्यै पनि बुझेनौँ हामीले के बुझ्नु पर्यो भने एउटा डक्टरले गल्ती गर्दाखेरि एकजना पेसेन्टको जीवन जान सक्छ ड्राइभरले गल्ती गर्दाखेरि 50-60 मानिसहरूको ज्यान जान सक्छ तर हामीले गल्ती गर्दाखेरि नेपाल जस्तो मुलुकको व्यतिथि हुन्छ जिल्लाले रियल नक्साङ्कन गरेर अनि शिक्षक यति चाहियो यति विद्यार्थी सङ्ख्याको आधारमा यति शिक्षक चाहियो भनेपछि सरकारले चाहिँ दरबन्दी थप्छ अब हामीसँग कुन शिक्षकले कस्तो पढाउनु भएको छ भन्ने तथ्याङ्क छैन अभिलेख छैन शिक्षाको ऐन हेर्दा कस्तो देखिन्छ भने अधिकार र स्रोत तल दिया छ जब समस्या पर्छ अनि क्रमशः माथि माथि जान्छ तल पठाउँदै हामीले दिइरहेको शिक्षा अवैज्ञानिक छ अव्यवहारिक छ यति मात्रै होइन यो कन्ट्रोभर्सियल पनि छ शिक्षकलाई उपदेश मात्रै दिने कुरो केही पनि गरे होइन तपाईँ यो त कसलाई भने रम्मैलाई भनेकै होइन यो त कसलाई लागु हुन्छ भने जसले गरिराख्नु भएको छैन तर गर्छु भन्नुभएको छ उहाँलाई मात्रै लागु हुने कुरा हो आजदेखि क्लासरुम सुधार्नको लागि तपाईँ हामी हाम्रो तर्फबाट जे प्रयत्न हुन सक्छ भोलि बिहान 10 त्यो प्रयत्न प्रारम्भ हुनेछ यो सरकारले बनाएको नीति अन्तर्गत रहेर केही सुधारात्मक कामहरू गर्न सकिन्छ भन्ने कुरामा सायद तपाईँ हामी कोही पनि विमति छैनौँ भन्ने लाग्छ राज्यले लगानी गरेका खरबौँ रुपियाँ खानेहरू र खरबौँ रुपियाँ लगानी गरेर उपलब्धिका हिसाबले हेर्ने हो भने यी सबैलाई आवासीय सिस्टममा लग्ने हो भने यसको 50% मात्र योभन्दा राम्रो रिजल्ट आउँछ चाहिँ हाम्रो जुन शैक्षिक गुणस्तर छ त्यसमा
बड़ा मिल्नेछ भन्ने आशा गरेको छु। हाम्रो शिक्षा क्षेत्रमा रोल्पा जिल्लामा बहुत विकास हुन्छ भन्ने आशामा छौँ र हामी पनि यो अनुसार काम गर्न सब तत्पर भएर निस्केका छौँ। अब केही कक्षा कोठामा केही सुधार होला, टिचरले पनि केही चेतनामूलकको कार्यक्रम गयो होइन, अब केही राम्रो होला जस्तो लाग्छ मेरो विचारमा। र जे चाहिँ अब केन्द्रले अपेक्षा गरेको थियो त्यो सबैजना यहाँ लागु होला जस्तो त लागेन, तर केही चाहिँ सुधार चाहिँ हुन्छ। नेपालको 75 जिल्लामा हाम्रो धनुषा जिल्लाको नाम शैक्षिक अवस्थामा बडो गलत नजरले देख्ने गरेको छ। कार्यालयको काम लिएर प्रधानाध्यापकले एउटै कामको लागि हत्तौ नेता आउनु पर्ने अवस्था छ कार्यालयमा कर्मचारीहरू बस्ने। 3 महिनासम्म तलब पाएका छैनन् राहत शिक्षकहरू, त्यस्ता राहत शिक्षकबाट हामी कस्तो गुणस्तरीय शिक्षाको अपेक्षा गर्छौँ? विद्यार्थी भन्दा शिक्षक बढी हुन गइरहेको छ, त्यो कुरा तपाईँ ध्यान दिनुहोस् र ध्यान दिएर शिक्षकको मिलान गर्नुहोस्। एउटा शिक्षकले 13,000 पाउने त्यही ठाउँमा काम गर्ने शिक्षक, पिसिएफ शिक्षक 2,950 पाउने के गर्ने सही हो? 4 महिनादेखि तलब खान नपाएको हाम्रो साथीहरूले, यो त मेरो पनि जिज्ञासाको विषय हो र शिष्यज्यूलाई मेरो पनि अनुरोध। हजार कुरा सोच्छौँ केटाकेटी, हामीले चुप्लाग भन्दाखेरि बेइमानी गरिसक्यौँ, त्यसले चुप्लाग भन्ने जुन बेइमानी गर्यो गुणस्तरीय मार्ने हामीले हो। अब त्यसो भएपछि के गरी बनाउने भन्दाखेरि उसले सूर्य कुराकानी जवाब दिने प्राथमिक तहमा गर्व जहाँ भएको छ त्यही नै चाहिँ नि माथि गएपछि भूमिसार आश्रय यसरी आउँदो रहेछ। अबको 20 वर्षपछिको नेपाल लथालिङ्ग भयो भने त्यो सम्पूर्ण दोष हामीले दिनुपर्छ। तपाईँहरूको पक्षमा लड्न हामी छौँ, विद्यार्थीका अगाडि राम्रोसँग पढाइदिनुहोस्। शिक्षक थाहै गरेनन् भने विद्यासर जस्ता शिक्षाविदहरूको कान हामी सबै मिलेर नि उठाउला। अहिलेसम्म त्यो 4 महिना बितिसकेका छ, शिक्षा कार्यालयबाट तलब निकास भएको छैन। तपाईँबाट धेरै कुरा मैले चाहिँ सिकिरहेको छु, धेरै आज मैले धेरै मलाई पढ्नु पर्थ्यो प्रणाम गर्नु पर्थ्यो, अहिले धेरै धेरै त्यस्तै तपाईँहरूबाट सिकिरहेको छु। शिक्षकको तलब समस्या हो र ठ्याम्मै होइन, त्यसो भए धेरै पढाउने धेरै तलब खाने शिक्षकले त राम्रै गरी आउनु पर्थ्यो नि हो र होइन भने अघि भिडियो हेर्नुभयो मैले के भन्नु भयो? अब तपाईँले भनिसक्दा मैले के बोल्नु भयो? त्यसैले तलब समस्या होइन बहाना समस्या हो। विद्यालयमा अनियमित नहुने बच्चालाई मैले पढाउनु पर्छ है मेरो पिरियड छ भन्ने कन्सियसनेस हुन, होमवर्क दिन, होमवर्क भोलिपल्ट माई दिन, चेक गरेर विद्यार्थीलाई दिदिन, त्यस्ता कुरा मलाई थप पैसा त चाहिँदैन। यो दरबन्दी मिलानका सन्दर्भमा केही जटिलता केही समस्याहरू छन् र तपाईँहरूले आफ्नो विद्यालयमा दरबन्दी नभएको दरबन्दी पाउनुहुन्छ र कुनै दरबन्दी जिल्ला शिक्षा कार्यालय अथवा अरू कसै व्यक्तिहरूसँग प्रयोग गर्ने होइन, त्यो हामीले विद्यालयबाट निकालेर विद्यालयमा पठाउने हो। राम्रो लाग्यो मलाई, अब चाहिँ लागू गर्ने स्कुलमा गएर यस्तो कार्यक्रम पटक पटक भइदियो भने हामीहरूमा पनि के हुन्छ भने अझ चाहिँ ऊर्जा त्यसमा हामीहरूमा पनि आउँछ। गऱ्यो भने हुन्छ हो, त्यो आत्मविश्वास आफूमा हुनुपर्छ। यो पैसा कम थोरै भने धेरै पूर्वाधार पनि चाहिँदैन, एउटै हाम्रो मनस्थिति चेन्ज हुनु पऱ्यो। विभिन्न उपायहरू त्यो समस्यासँग सम्बन्धित विषयमा जुन छलफल भयो, बाहिरबाट आउनुभएको सरहरूले जुन हिसाब किताबले हामीलाई देखाइदिनु भयो, त्यो एउटा मार्गदर्शन गरिदिनु भयो, त्यो धेरै राम्रो पक्ष। यस्तो कार्यक्रम भइरहँदा एउटा चाहिने राम्रो पृष्ठपोषण हुने थियो जस्तो लाग्यो। अहिलेसम्म चाहिँ जति गर्नुपर्ने थियो त्यो नगरिरहेको आजको कार्यक्रमले हामीलाई उत्साहित गरायो। अझ यो कार्यक्रम फेरि भइरहोस्, मूल्याङ्कन पनि यस कार्यक्रमको होस्, प्रगतिको बाटो पनि यो कार्यक्रमले हेरोस्, हामीले सञ्चालन गरेको कार्यक्रममा फेरि दोहोरिएर आउँदाखेरि कति प्रगति भयो त्यो निर्धारण गरोस् भन्ने आकाङ्क्षा राखेका छौँ। हामी एउटा सिहेड सरको हैसियतले र एउटा शिक्षक सङ्घको उपाध्यक्ष भएको हुनाले मैले त्यो प्रतिबद्धता जाहिर गरेर आजदेखि नै त्यो विद्यालयमा सबै शिक्षकहरू र विद्यालय व्यवस्थापन समितिलाई बसाएर त्यो कार्यक्रम कार्यान्वयन गर्ने गराउने। धेरै राम्रो भयो यो कार्यक्रमले यो जिल्लामा वा शैक्षिक जगतमा एउटा राम्रो ऊर्जा दिएको छ र विद्यालयमा गएर हामी शिक्षकहरू लागू गर्छौँ यो कुराको प्रतिबद्धता। अब गुणस्तरीय शिक्षाको लागि हामी शिक्षक आफैले के गर्न सक्छौँ?
हामी आफै पनि सक्षम भएर यो काम गर्न सक्छौँ भन्ने हामीले शिक्षा पाएको छौँ।